लोकसेवा तयारी गरेर बसिराख्नु भएको सबैजना स्टुडेन्टलाई फेरि पनि नमस्कार छ आज हामीले उमेर सम्बन्धी समस्यामा एउटा महत्त्वपूर्ण प्रश्न तपाईँहरू माझ लिएर आइसकेका छौँ प्रश्न के छ पढ्नुहोस् त दुई दाजुभाइको हालको उमेरको अनुपात वान इज टू छ पाँच वर्ष पहिले उमेरको अनुपात वान इज थ्री थियो भने पाँच वर्षपछि तिनीहरूको उमेरको अनुपात कति होला भनेर यहाँनिर सोधिएको छ अब यो प्रश्नलाई गर्ने हामीसँग धेरैवटा तरिका छन् अब पहिलो तरिका हामीले अपनाउनु पर्ने भनेको कसरी गर्न सकिन्छ म दुईवटा तरिका तपाईँहरूलाई गराइदिन्छु यहाँ फर्स्ट वे पहिलो तरिका भनेको यहाँनिर के दिएको छ हेर्नुहोस् त सपोज ए इज टु बी भनेको वान इज टु टू मानियो हो सी इज टु डी भनेको वान मानियो वान इज टु थ्री र टाइम कति दिएको छ पाँच वर्षपछि भनेको छ है त यो ए इज टू बी भनेको हालको उमेरको अनुपात सिइस टू डी भनेको पाँच वर्ष पहिलेको उमेरको अनुपात भयो होइन हो यसरी यहाँनिर गराएछ अब यहाँबाट हामीले ए र बीको उमेर निकाल्न सकिन्छ ए र बीको उमेर निकाल्न सकिन्छ कसरी निकाल्न सकिन्छ त भन्दा ए को उमेर निकाल्नको लागि यो ए को उमेरको यो भयो होइन त यहाँनिर के गर्ने टी छ अनि यहाँनिर के गर्ने त यहाँ टी भइसकेपछि ए को उमेर निकाल्नको लागि यहाँ टी भइसकेपछि सामान्य तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर डी सी माइनस डी सी माइनस डी डिभाइडेड बाई एडी माइनस बिसी इन्टु यति भयो इन्टु ए गर्ने इन्टु ए गर्ने अनि यहाँनिर पनि के गर्ने सी माइनस डी एडी माइनस बिसी इन्टु बी गर्ने अब यहाँनिर कति आउँछ हेर्नुहोस् त टी भनेको फाइभ छ सी भनेको कति छ वान छ डी भनेको थ्री छ होइन यति छ यहाँनिर ए इन्टु डी ए इन्टु डी भनेको कति हुन्छ ए भनेको वान डी भनेको थ्री वान इन्टु थ्री माइनस बी इन्टु सी भनेको कति हुन्छ टु इन्टु थ्री भनेको सिक्स हुन्छ इन्टु ए भनेको वान छ अब यो बाहिरको मोडुलस साइन छ नि यो मोडुलस लाइनले चाहिँ के गरिदिन्छ त नेगेटिभलाई पोजिटिभ बनाइन्छ नेगेटिभ आएन ने जस्तै वान माइनस थ्री माइनस टू छ यो मोडुलसले यसलाई पोजिटिभ बनाइन्छ यो भनेको फाइभ इन्टु टू तल थ्री माइनस सिक्स भनेको यहाँनिर कति आउँछ त यहाँनिर चाहिँ तपाईँहरूको कति आउन जान्छ यहाँनिर वान इन्टु थ्री भयो अनि यहाँनिर बी इन्टु सी ए सरी बी इन्टु सी भनेको यहाँनिर वान इन्टु टू हुन्छ है वान इन्टु टु चाहिँ हुन्छ यो भनेको कति आउँछ थ्री माइनस टू भनेको वान आउँछ यहाँ वान भनेपछि ए को अहिलेको उमेर दस वर्ष रहेछ त्यसै गरी यहाँनिर फाइभ वान माइनस थ्री यतापट्टि वान इन्टु थ्री माइनस वान इन्टु टू अनि यतापट्टि टू हुन्छ यो भनेको कति हुन्छ हेर्नुहोस् त फाइभ इन्टु टू बाई वान इन्टु टू भनेको ट्वेन्टी रहेछ टेन र ट्वेन्टी रहेछ अब दस वर्षपछि कति हुन्छ त टेन प्लस फाइभ इज टू ट्वेन्टी प्लस फाइभ भनेको फिफ्टिन बाई ट्वेन्टी फाइभ भनेको थ्री बाई फाइभ हुन्छ भनेपछि अप्सन सी नम्बर मिल्नुपर्ने हो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यदि तपाईँलाई अहिलेको उमेरको अनुपात दिएको छ र तपाईँहरूलाई चाहिँ पछिको अथवा पहिलेको उमेरको अनुपात दिएको छ भने अब तपाईँले के निकाल्नुपर्ने छ नयाँ रेसियो निकाल्नुपर्ने छ भने यसरी निकाल्न सक्नुहुन्छ होइन यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ केही पनि अप्ठ्यारो पर्दैन कुनै पनि फरक पर्दैन अहिलेको उमेर निकाल्नु हो यहाँनिर तपाईँहरूले अहिलेको उमेर निकालिराख्नु भएको छ तपाईँलाई यदि पहिलेको उमेरको एउटा त तपाईँहरूलाई अहिलेको उमेरको अनुपात दिनु पऱ्यो र त्यसपछि के दिनु पर्यो त भन्दा पहिलेको अथवा पछिको उमेरको अनुपात दिनु पर्यो त्यहाँबाट निकाल्न सकिन्छ अर्को तरिका भनेको सामान्य तपाईँले के गर्न सक्नुहुन्छ भने सपोज ए भन्ने ब्रदरको एजलाई यक्स मान्नुहोस् बी कोला एक्स हुन्छ किनभने हामीलाई के थाहा छ ए इज टू बी भनेको वान इज टू टू छ नि अब पच्छी, वर्षपछि के भनेको छ सरी पाँच वर्ष पहिले उमेरको अनुपात वान इज टू थ्री थियो भने x माइनस फाइभ डिभाइड बाई टु एक्स माइनस फाइभ भनेको कति हुन्छ वान बाई थ्री हुन्छ ए ले उता मल्टिप्लाइ गर्दा थ्री इन्टु यक्स माइनस फाइभ यतापट्टि वान एक्स माइनस यो भनेको थ्री एक्स माइनस फिफ्टिन यतापट्टि एक्स माइनस यो भनेको यक्स इक्वल्स टेन आउँछ र यो भनेको ए को भ्यालु भयो अब बी भनेको कति हुन्छ टु एक्स भनेको टु इन्टु टेन भनेको ट्वेन्टी आउँछ अब यहाँबाट रेसियो कति आउनु पऱ्यो टेन प्लस फाइभ बाई ट्वेन्टी प्लस फाइभ भनेको थ्री इज टू फाइभ आउन जान्छ यसरी पनि निक्लिन्छ हो यसरी नै तपाईँ सबै कुराको सबै ट्रिक्सहरू सिक्न चाहनुहुन्छ सबै कुराहरू बुझेर गर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ नाइन सेभेन फोर फाइभ सिक्स नाइन नाइन एट नाइन नाइनको वाट्सएप भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लासको लागि भन्न सक्नुहुन्छ क्लासेसहरू धमाधम दम भइरहेको छ ल ला। आजको लागि यति नै ने, नेक्स्ट अर्कै यस्तो इम्पोर्टेन्ट ट्रिक्स लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ